दर्शकवृन्द नमस्ते। अखन मध्यस्केंद्रित दल सब के एक फूट के अवस्था होत होत अखन एक राजेंद्र महतो के नेतृत्व में राष्ट्रीय मुक्ति अभियान स्वदेशवाद लगायत के मुद्दा सबके एजेंडा सबके उठा कर वो अभियान चल रहा है। वही अभियान के एक पिलर कहबे तैयो हेतु वो था के बुद्ध छिरिंग मोक्तान हुनका संगे हम सब खास कर अभियान के विषय में केन्द्रित भाकर नेपाली में गपशप कर सर स्वागत धन्यवाद सर। तब को यो अभियान ले एउटा कुरा के देख्यो भने सबभन्दा ठूलो तपाईको स्लोगन स्वदेशवाद हजुर स्वदेशवाद भन्नाले महात्मा गान्धीले एउटा दिनुभएको थियो स्वदेशवाद तपाईहरुले नेपालमा आएर अर्को दिनुभयो स्वदेशवाद मधेसवाद मधेसमा धेरै चल्यो अब तपाईहरु स्वदेशवादको बाटोमा लाग्नुभयो कतिको विश्वास छ जनताले साथ देला यो पूर्ण रूपमा विश्वास छ यो यसको यसको दुईटा कारण हो विश्वास अथवा जनताले साथ दिनु दिने भन्ने कुराको ग्यारेन्टी चाहिँ एउटा यो विश्वव्यापी रूपमै अहिले एउटा विचारको एउटा ठुलो ठुलो खाडल र अभाव छ त्यसको पूर्ति स्वदेशवादले गरिरहेछ जसले अङ्ग्रेजीमा इन्डिजिनिजम भनेर भनेको छ यो दक्षिण अमेरिकाबाट स्टार्ट भएको यो यो विचारधारा हो र सन् 1990 पछिको सशक्त विचारधारा हो र त्यसलाई हामीले नेपालमा चाहिँ स्वदेशवाद भनेर त्यसलाई नेपालमा भने नेपालीमा भनेको हो र त्यसले सबै अहिलेको जुन एउटा अनिश्चितता छ राजनीतिमा समाजमा जीवनमा मानिसको जीवनमा जुन किसिमको सामाजिक सांस्कृतिक र राजनीतिक र आर्थिक तिनटै तहमा जुन किसिमको अनिश्चितता छ त्यसको समाधान चाहिँ यो स्वदेशवाद बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको विचारले दिन्छ भन्ने कुरामा हामी मधेसवाद पनि त्यही थिएन र मधेसवाद त्यही हो तर मान्छेले कन् एउटा यस्तो भयो कि त्यो मधेसवाद सुन्दा सुन्दै धेरै अब यो राजनीतिक दलहरू जुन मधेस केन्द्रित दलहरूमा टुटफुट जे जे देख्यो नि त्यसले आजित भएर तपाईँहरूले नयाँ त्यसलाई रूपान्तरण गर्ने गरी या त्यसलाई त्यसलाई परिवर्तन गरी वा जनतालाई झुक्याउने गरी यस्तो आएको होइन होइन यो मधेसवाद चाहिँ स्वदेशवादको भावनात्मक कुरा हो स्वदेशवाद चाहिँ त्यो तर्क र तर्कको कुरा हो ऱ्यासनलिजम भन्छ नि हामी होइन त्यसलाई हामीले तर्कमा स्थापित गरेका छौँ तर त्यो प्रत्येक विचार प्रणालीको जसलाई हामी पछाडिवाद भनेर शब्द राख्छौँ त्यो विचार प्रणाली वा यो वैचारिक सिस्टम प्रणालीभित्र चाहिँ भावनाको कुरा एउटा हुन्छ र तर्कको कुरा अर्को हुन्छ कि तर्क चाहिँ विधिसङ्गत हुनुपर्छ भावना त तपाईँले जसरी व्यक्त गरिनुहुन्छ नि जय मधेस भन्यो जय तामसालिङ भन्यो जय लिम्बुवान भन्यो त्यो सबै भावनाको कुरा हो तर राजनीति खालि भावनाले हुँदैन राजनीतिमा भावना प्रधान कुरा हो राजनीतिमा तर जब राजनीतिमा शक्तिको सत्ताको विस्तार हुन्छ निर्माण गरिन्छ त्यो बेला तर्क चाहिन्छ किनभने तपाईँको विपक्षीसँग डिल गर्नुपर्ने हुन्छ नि त राजनीतिमा त आफ्नै मानिसहरूले पनि राजनीतिमा सहज रूपमा तपाईँको कुरा स्वीकार्दैन नि त होइन मधेसीले नै पनि मधेस बात मात्रै भन्दाखेरि त्यो भावना त त्यो बोक्छ सबै मधेसीले तर तर्कमा आउँदाखेरि सबै मधेसीले मधेसवादको तर्क बोक्दैन नि एउटा कुरा यसरी यसलाई यसरी पनि बुझ्दा हुन्छ नि त जसरी अब मधेसवाद हामीले भन्यौँ होइन तर सम्भव या त्यो सम्भव किन छैन म भन्छु किनभने हाम्रो निर्भरता भनेको परनिर्भरता बढी छ हामीले तपाईँले लगाएको टोपी नेपालमा उत्पादन भएको होला नहोला एउटा बहसको विषय हुन्छ मैले लगाएको यो घडीमा नेपालमा उत्पादन हुन्छ कि हुँदैन त्यो एउटा तर्क छ र यो सबै जबसम्म हामी आफ्ना जीवनशैलीमा रूपान्तरण गर्दैनौँ नि तबसम्म त्यो साध्य छैन क्या भन्छ मान्छेले मलाई पनि त्यो विश्वास छ एकदम ठिक ठाउँमा आउनुभयो तपाईँ ठ्याक्कै स्वदेशवाद र सामुदायिक समाजवादको बहुल राष्ट्रवादको जिस्ट कुरा नै त्यो स्व भनेको आफू नि त त्यो स्वतन्त्र स्वदेश स्वाभिमान स्वराज कसरी स्थापित गर्ने वा यो
अहिले विश्व भूमण्डलीकरणमा गयो भन्छ हैन ग्लोबल विलेजको अवधारणा डिजिटल रेभोल्युसनको कुरा अनि यो वान नेसनको कुरा संसारभरि अहिले वान नेसनको कुरा छ वान वर्ल्डको कुरा गरिरहेछ हाम्रो मोदीजीले पनि वसुधा दैव कुटुम्बकम कुरा गरिरहेछ त्यो न्यारेसन चाहिँ ठुला शक्ति शक्तिशालीहरूले यो न्यारेसन यो भाष्य निर्माण गरिराख्दाखेरि हामीहरूले फेरि अर्को खालको न्यारेसन किन बनाउनु पऱ्यो त फेरि अर्को भाषी किन बनाउनु पऱ्यो भने त्यो न्यारेसनभित्र हामी सबै गायब हुने भयो नि त मधेश पनि गुम्ने भयो नेपाल देशै गुम्ने भयो नि त्यो न्यारेसनभित्र त नेपाल नेपाल देशको अस्तित्वमा आज के छ त कोही पनि नेपाली युवाहरू प्रायः जसो नेपाली युवाहरू आफ्नो पढाइ सकेपछि नेपाल नेपालको नागरिकता त्याग्नमा गर्व गर्ने अवस्थामा पुगेपछि त देश साँच्चीकै देश छ त यहाँ छैन नि देश भएको भए त त्यो देशको भावनाले मान्छेले पक्रिनु पर्ने नि त प्राविधिक रूपमा यो जन्मिने ठाउँ हो कि बर्थिङ प्लेस भनेको छ हस्पिटलमा बर्थिङ प्लेस भनेर छ बाबामा यही भयो यही भूमिमा भयो प्राविधिक रूपमा यही भूमिमा जन्म्यो क्षमतावान हुनसाथ यो भूमिको नागरिकताको प्रमाणपत्र त्यहाँ उपनिवेशिक राष्ट्रमा सम्भव छ र हामी भारतसँग भारतले एउटा सम्पन्नता छ उसले उसँग हामीलाई प्रतिस्पर्धा गर्नुपर्नेछ चिन त्यत्रो शक्तिशाली राष्ट्र छ जोसँग बिचमा हामी छौँ र त्यो बिचमा हामी साध्य छ र किनभने भारतले जुन बेला त्यो एजेन्डा ल्यायो त्यो बेलामा त्यो थिएन महात्मा गान्धीले जुन बेला त्यो एजेन्डा ल्याउनु भयो नि त्यो बेलामा अङ्ग्रेजको उपनिवेश थियो त्यो हिसाबमा उहाँले अगाडि सार्नुभयो र त्यो एउटा भयो तर हामी जति आर्थिक सम्पन्न राष्ट्रको बिचमा छौँ त्यस्तोमा साध्य तपाईँलाई लाग्छ अहिले भारतको जुन भारतले जुन राजनीतिले अहिले अगाडि बढाइरहेको छ विश्व राजनीतिले विश्व राजनीति र आन्तरिक राजनीति भारतको डोमेस्टिक पावर पोलिटिक्स र ग्लोबल पावर पोलिटिक्समा जुन स्ट्राटेजिक लाइन वा रणनीतिक लाइन लिएको छ त्यसले नेपाललाई स्वदेशवादमा फर्किनलाई सहयोग मात्र होइन कि त्यसले पुरै वातावरण बनाइदिन्छ यो विषयमा त अब नेपालमा गम्भीर रूपमा बहस भएकै छैन अथवा नेपालको एउटा वाम चिन्तनधाराले वाम उग्र वामपन्थी र वाम चिन्तनधारा जो मूलत प्रगतिशील वामपन्थी प्रगतिशील होइन प्रगतिशील त कसरी भन्ने नेपालको वामपन्थीले नि यो देश बिगारेको भने चाहिँ कसरी वामपन्थी प्रगतिशील यो त दुर्गतिशील वामपन्थी छ वामपन्थ त नेपालमा दुर्गतिशील भयो प्रगतिशील कहिले पनि भएन त्यसको यो कुनै बेलामा हामी समीक्षा गरौँला नेपालको मात्र होइन विश्वकै वामपन्थहरू विशेष गरेर मार्क्सवादीहरू अझ विशेष गरेर कम्युनिस्टहरू डिस्ट्रक्टिभ एलिमेन्ट भएर आयो त्यो डिस्ट्रक्सन त्यो फोर्सले मात्रै नेपालमा भारतलाई भारतले निर्माण गरेको अहिलेको राजनीति वा दक्षिण एसियाको वा एसियाको राइज अफ एसियालाई त्यो शक्तिले मात्रै तपाईँको नचाहेको छ जसरी मधेस केन्द्रित दलहरू नि मधेस केन्द्रित दलमा तपाईँलाई आफूलाई पृथक राख्नुहुन्छ पार्टी ताजालाई भोलि दर्ता गराउनुहुन्छ त्यो पार्टीलाई के मान्ने कम्युनिस्ट पार्टी मान्ने हो कि प्रगतिशील कम्युनिस्ट मान्ने हो कि के मान्ने यसमा अहिले संसारमा यो विचारधाराको आधारमा पार्टी अथवा राजनीतिक शक्ति भन्ने मुख्यतः तिनवटा धार छ लिबरल क्यापिटलिस्ट अथवा उदार पुँजीवादी धार त्यो नेपाली काङ्ग्रेस इभन भारतको धेरै शक्तिहरू त्यस्तो छ अनि अर्को कम्युनिस्ट धार हो होइन अहिले यो दक्षिण अमेरिकाबाट विकास भएको नयाँ धार छ त्यसलाई इन्डिजिनस भन्छ त्यो स्वदेशवादीहरूको धार त्यो कस्तो भयो भने यो भूमण्डलीकरणले मानिसको जुन एउटा सबै कुरो आर्थिक भूमण्डलीकरण र यो राजनीतिक र सांस्कृतिक औपनिवेशीकरण पश्चिमीहरूको औपनिवेशीकरणले भूमण्डलीकरण चाहिँ औपनिवेशीकरण नै हो कि त्यो प्रत्यक्ष उपनिवेश हुँदैन तर अप्रत्यक्ष त्यसले पुरै उसको साधन स्रोतको नियन्त्रण मान्छेको मस्तिष्कको नियन्त्रण गर्नेदेखि सबै त्यो टुलहरू प्रयोग गर्छ त्यसबाट मान्छे एक किसिमको मान्छेमा ठुलो एउटा पहिचानको सङ्कट आयो एउटा अलग गाउँको भावना आयो त्यो भावनाबाट मानिसले आफूलाई फेरि यो नयाँ परिस्थितिमा आफूले आफूलाई फेरि मानिसले नयाँ रूपमा फेरि इन्भेन्सन गर्नुपर्ने अवस्था आयो जस्तै तपाईँले मधेसीको रूपमा आफूलाई इन्भेन्सन गर्नुपर्ने अवस्था आयो जबकि तपाईँ एउटा वेल एडुकेटेड मान्छे हो म एउटा वेल एडुकेटेड तामाङ हो पहाडमा एकदम कुनामा जन्मेको होइन तर
20 वर्ष 30 वर्षको यो विश्वव्यापीकरणको इन्टरेक्सनमा मैले आफूले भयङ्कर जान्ने सुन्ने त पाएँ तर मेरो म चाहिँ गुमायो। त्यो त पार्टी खोल्नुहुन्छ नेताजी, त्यो चिज त्यसरी प्राप्त गर्ने जुन आफ्नो डिस्कभरी गर्ने सवालमा संसारभरि मान्छेहरूले पोलिटिक्स भनेको त त्यसको लागि सबभन्दा स्ट्रङ टुल हो। पोलिटिक्समा निर्माण पोलिटिक्सको लागि नै मानिसहरूले त्यसको लागि त पार्टी चाहे फेरि मनर्कीमा जानसँग किसिम त भएन। अनि पार्टी एउटा इन्स्ट्रुमेन्टको रूपमा निर्माण गर्दाखेरि पार्टी नै पनि यो उदार नवउदारवादी धार वा उदार पुँजीवादी धार वा मार्क्सवादी कम्युनिस्ट धारबाट भन्दा पनि स्वदेशवादी धारबाट विचारधारामै स्वदेशवादको प्रयोग गरेर मानिसहरूले पार्टी निर्माण गरे जुन पार्टी हामी बनाउँछ। त्यो पार्टी अहिले जुन मधेसमा छ नि जसपा लोसपा, र तपाईँहरूले त्यो लोसपालाई त्यागेको भन्छ क्या, तप अब तपाईँ नत्यागे पनि राजन मधुजी त्याग्नु भयो नि, अनि त्यो कारणले तपाईँलाई एउटा त्यो एउटा त्याग पनि भनौँ लागिरहन्छ। त्योभन्दा आफूलाई कसरी पृथक बनाउनुहुन्छ? किनभने त्यो पार्टी एउटा एउटा विचारधारामा एउटा सार्वभौम राजनीतिक विचारधारामा टिकेर बनेको हुन्छ। एउटा भावनाबाट होइन कि एउटा भावनाको राजनीति होइन कि एउटा तपाईँको एनजिओ चेतना वा एनजिओ मनोविज्ञानबाट वा सामाजिक मनोविज्ञानको मात्रै कुरा होइन कि एउटा सार्वभौम राजनीतिक विचारधाराबाट निर्माण हुन्छ। त्यो स्वदेशवाद हो जुन सार्वभौम राजनीतिक विचारधाराले हाम्रा विपक्षीहरूको भावनालाई पनि त्यसमा समेट्छ। त्यस्तो किसिमको एउटा सर्वव्यापिक शक्तिको रूपमा एउटा कुरा नेपालमा के देख्यो नि, नेपालको राजनीतिमा एउटा बाज्य भनौँ भने एउटा गम्भीर रूपमा के देख्यो भने तराई र मधेसका एउटा र पहाड र मधेसको एउटा खाडल। पहाडका तराईका मान्छेहरू यति उदार भए कि पहाडका नेतृत्वलाई स्वीकारे, तर पहाडका मान्छेहरू यति उदार भइदिएन जसले मधेसका मान्छेको नेतृत्व स्वीकार्यो। किनभने महत्त्वजीमा तपाईँ आबद्ध हुनुभयो, अब तपाईँले जतिसुकै जनजाति भए पनि एउटा न्यारेटिभ सेट के छ भने तपाईँ पहाडिया हो, त्यसलाई तपाईँ तपाईँहरूले उहाँलाई कसरी स्वीकार्नुहुन्छ? त्यो त हिजोको राज्य सत्ताको संरचनाले निर्माण गरेको विभाजित यो मनोविज्ञान हो। उहाँ त उग्र फेरि उग्र मधेसवादी, उहाँ त एकदम उग्र छ नि त, उहाँमा उग्रता छ फेरि। उहाँको त्यो उग्रताभित्र नै स्वदेशवाद छ कि मधेसी हुनु विदेशी हुनु भनेर कसले बनायो? राज्यले त्यो राज्य भत्किएको दिनमा के हुन्छ? त्यो राज्य तपाईँ हाम्रो कब्जामा आएको दिन के हुन्छ? त्यो भाष्य भत्किन्छ त्यो भत्किएको दिनमा बल्ल त्यसपछि देश भन्छ स्वदेश भन्छ। त्यही गर्न खोजेको त्यति हो नि, त्यो त लडाइँ हो नि, भाष्य भत्काउने लडाइँ हो। त्यही प्रहार गर्नुपर्छ जहाँ हामीलाई कमजोर बनाउँछ। कति दिनसम्म तपाईँको अभियान चल्छ यो? यो अभियान त हाम्रो त फर्मुला छ अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी भन्ने हाम्रो राजनीतिक कार्यदिशा छ। यो अभियान निरन्तरता रहन्छ। भोलि हामीले राजनीतिक शक्ति प्राप्त गरिसकेपछि, राजनीतिक पार्टी बनिसकेपछि, पार्टीको नेतृत्वमा हुने सङ्घर्ष र विद्रोहको सफलतापछि, बहुल राष्ट्रिय राज्य स्थापना भइसकेपछि पनि अभियान निरन्तरता रहन्छ। तर पार्टी निर्माण भइसकेपछि सङ्घर्षमा हामी जोड दिन्छौँ र सङ्घर्ष र विद्रोहको तयारी हामी गर्छौँ। अर्थात् तपाईँहरूले अहिले यो अभियान चलाउनुहुन्छ, अभियान सँगसँगै पार्टी पनि बनाउनुहुन्छ? अभियानले पार्टी जन्माउँछ, अभियानले पार्टी पनि जनाउँछ, अभियानले सङ्घर्षको मुद्दाहरूलाई पनि स्थापित गरिदिन्छ। जी सङ्घर्षको मुद्दाहरूलाई स्थापित गरिदिन्छ र पार्टी पनि त्यही बिचबाट जन्मिन्छ, अभियान बिचबाट जन्मिन्छ, जनताको बिचबाट पार्टी जन्मिन्छ र त्यो पार्टी निर्वाचन आयोगमा दर्ता हुँदैन जबसम्म विद्रोह सम्पन्न हुँदैन। अर्थात् अब तपाईँहरूको लागि यसरी भनौँ कि चुनावको राजनीति गर्नुहुन्न? चुनाव भन्नु हाम्रो लागि कार्यनीतिक कुरा हो, विशुद्ध कार्यनीतिक कुरा हो, रणनीतिक कुरा होइन। कार्यनीति भन्नाले चुनावमा ट्याक्टिकल उपयोग, ट्याक्टिकली उपयोग गर्न सक्ने सम्भावना, त्यसको लागि पनि त दल गठन गर्नु पर्यो। त्यो त्यसको लागि दल गठन हुन्छ, त्यसको लागि त प्रयोग हुन्छ नि अनेक किसिमले। त्यो ट्याक्टिक भन्ने चाहिँ त ट्याक्टिक त अनेक किसिम हुन्छ नि त, स्ट्राटेजी जस्तो दीर्घकालीन हुँदैन। त्यो सबै तपाईँहरूको सिद्धान्त हेर्दाखेरि नि अनि त्यो कम्युनिस्ट जस्तो देखिन्छ क्या? अहिले यो त तपाईँको तपाईँ हाम्रो ह्याबिटले त्यसलाई कम्युनिस्ट जस्तो सेट देखाएको हो। स्ट्राटेजी भनेको रणनीति भन्छन् संस्कृतमा, ट्याक्टिक्स भन्छन् अङ्ग्रेजीमा, यता हामी कार्यनीति भन्छौँ। त्यो त कहाँ कम्युनिस्ट शब्द हो त, यो त राजनीतिक शब्द हो। राजनीतिमा र पावर गेममा, पावर प्रोजेक्टमा सबैले प्रयोग गर्ने। राजा अशोकको स्ट्राटेजी थियो नि, भगवान् श्री रामको स्ट्राटेजी थियो, दीर्घकालीन रणनीति थियो, ट्याक्टिक्स त अनेक प्रयोग गरिरहेको थियो होइन।
युद्धको बेलामा अनेक ट्याक्टिक्स प्रयोग गरिन्छ, सत्ता निर्माणको लागि एउटा स्ट्राटेजीबाट गरेको हो त्यो, भित्र एउटा ट्याक्टिक्स त्यो वनवास जानुपर्ने बाध्यता आयो पऱ्यो, त्यस्तो हुँदैन त, एउटा ट्याक्टिक्स र स्ट्राटेजी भनेको त सँगसँगै जाने कुरा हो नि, त्यो खालि कम्युनिस्टको मात्रै भनेर चाहिँ हाम्रो एजुकेसन सिस्टमले हामीलाई कस्तो बनाएको छ यो भन्नुसार कम्युनिस्ट हो कि क्या हो जस्तो लाग्छ हो हो। तपाईँको यो मैले जसरी यो किताबहरू पढ्दाखेरि मलाई पनि लाग्यो यो माओवादी या अहिलेको एमाले भन्दा अलि पृथक त देखिन्छ, तर जति शब्दहरू छ नि खेलाएको शब्दहरू बनाएको त्यो किताबमा त्यो सब कम्युनिस्ट देखिन्छ क्या, किन त्यो हाम्रो ह्याबिट जस्तो हामीलाई त्यसरी एजुकेट गराएको छौँ नि त, वास्तवमा त्यो त कम्युनिस्टको होइन नि त, त्यो त सर्वव्यापी कुरा हो, स्ट्राटेजी बिना त रणनीति बिना कुनै पनि योजना सफल हुँदैन। कुरा भन्नु न सर, मैले त्यही भनेको के भन्छु भने पत्याउन कति सहज छ क्या महतोजीलाई, किनभने उहाँलाई सबै हामीले चिनेको मधेसका लिडर, अब तपाईँले त्यसलाई जनजातिका लिडर पनि बनाउन खोज्नुभयो, पहाडका उपेक्षितलाई पनि बनाउनु भयो, मोक्तानका पनि, तामाङका पनि, होइन तामसालिङ जे जे भनौँ ती सबैका लिडर बनाउन खोज्नुभयो क्या उहाँलाई, त्यो मान तपाईँहरूको उता पत्याउने कति आधार छ, यता त पत्याइहाल्न के भन्नु उहाँको अनुहार फेस सबै छन्, उता पत्याउन कति गाह्रो हुन्छ? त्यो एकदम सजिलो हुन्छ, एकदम सहज हुन्छ, त्यो नेताको व्यक्तित्व विस्तार हुने र खुम्चिने क्रम जारी रहन्छ, नेताको व्यक्तित्व हुन्छ, म नेताको कुनै पनि नेतृत्वको व्यक्तित्व चाहिँ विस्तार हुन्छ फेरि खुम्चिन्छ पनि, त्यो सबै विस्तार हुने र खुम्चिने चाहिँ कुरा चाहिँ नेताको आफ्नो वैयक्तिकता भन्दा पनि जनताको आवश्यकतामा भर पर्छ। जस्तै अहिले थारूहरूले के भनेको छ भने थारूहरूको एउटा रिसर्च हाम्रो गोपाल दाइजीको हो कि कसको रिसर्चमा रिसर्चबाट दुईजना एकाडेमिक मान्छेहरूको रिसर्चबाट के उनीहरूले निष्कर्ष निकालेको छ भने गौतम बुद्ध चाहिँ थारूको सन्तान हो, जेनेटिकली थारू भनेर प्रुफ हुन्छ भन्ने कुरो, त्यसपछि बुद्ध जुन विस्तार भएर भगवान भएको थियो उसलाई फेरि त्यसलाई विस्तार भएर गएको थियो त्यसलाई फेरि खुम्च्याएर फेरि थारूमा सीमित गरे नि त, के को लागि? थारूलाई थारूको मोटिभेसनलाई हाई गर्नुको लागि, थारूलाई कमैया बनाएको कहाँ बुद्धको सन्तान भनेर भनेपछि त थारू त इन्लाइटेन हुनु भयो नि त, यो सबै पोलिटिकल पावर प्रोजेक्ट हो कि, यो कुरा स्थायी हुँदैन, यस्तो कुरा यो कुरा कसैको कसैले महतजीलाई खालि एउटा ठाउँमा सीमित मात्रै गर्न खोजेको पनि पावर प्रोजेक्ट हो, किनभने महतजीकोबाट थ्रेट मान्नेहरूले त त्यो गराउनु खोज्छ, महतजीबाट आफूलाई सपोर्ट गर्नु लिन खोज्नेहरूले उहाँलाई विस्तार गर्न खोज्नुहुन्छ, यो त जो क्यापेबल छ ऊ जित्छ कि फेरि यो गेममा, र हामी महतजीको व्यक्तित्वलाई विस्तार गर्नलाई सक्षम छौँ, यो कसैले रोक्न सक्दैन, त्यो फेरि पक्का हो। काठमाडौँले त स्वीकार्दैन, त्यो राज्य सत्ता एउटा केन्द्र त काठमाडौँ पनि हो, काठमाडौँले त स्वीकारिसक्यो उहाँले त, यो त खालि व्यक्तमा आउनु भएको छ, स्वीकारिसकेको छ काठमाडौँ होइन, हिमाल पहाड तराईले हिजो एउटा सम्बोधनमा मैले भने पनि होइन मोदीजीले विश्वगुरु भन्नुभएको थियो, हाम्रो नेता विश्वगुरु विश्व नेता बन्छ, त्यो त हो नि त, विचारको रूपमा आइसकेपछि त विश्व नेता, स्वदेशवादलाई जब हामी लान्छौँ अमेरिकामा कुनै दिन अमेरिकाको पोलिटिकल साइन्टिस्टहरूले स्वदेशवादमाथि अनुसन्धान हुन्छ, र त्यो बेला राजेन्द्र महतो र बुद्ध सिंह मोक्तान विस्तार भएर अमेरिकाको एकाडेमियासम्म पुग्छ, पोलिटिकल एकाडेमियासम्म पुग्छ, त्यो त त्यसमा हामी क्षमतावान छौँ, यो हिजोको महत्त्व र हिजोको मोक्तान होइन नि त, आजको महत्त्व र आजको मोक्तान हो नि त, त्यसको त हामी क्षमता नभएको त हामी हिम्मत पनि गर्दैन थिएन, गर्नेवाला पनि थिएन। अन्तिममा मेरो जिज्ञासा के हो भने हाम्रा जति पोलिटिसियन छ नि पोलिटिकल पार्टीहरूलाई कतौ कतौ दिशा निर्देश या निर्देशन गर्ने भनेको अरू अरू विचारधारा विचारधाराको साथ साथ अरू राष्ट्रले पनि गाइडेड गर्दो रहेछ, भू राजनीति भन्नु त्यसलाई सानो मुलुक भएको कारणले भू राजनीति, तपाईँहरूलाई पनि त अब यो यसरी एकैचोटि राज्यमाथि नै थ्रेट मतलब राज्यका जुन चल्दै आएका परम्परा थियो त्यसमाथि तपाईँले यो स्वदेशवाद त्यसपछि बहुल राज्य राष्ट्रवाद त्यसलाई प्रहार गर्दाखेरि तपाईँलाई लाग्दैन कि चुनौती धेरै छ, टिक्न गाह्रो छ? गाह्रो छैन, यो त देशले इभन तपाईँको नेपाली देशले नेपाली राज्यले मागिरहेको कुरा हामीले गरेको हुनाले राज्यको केही सम्भ्रान्तहरू राज्यलाई कब्जामा लिएर टोटल स्टेट एपाराटस राज्य संयन्त्रलाई 200-300 वर्षदेखि कब्जामा लिएर कहिले आफ्नो जहान या जहान परिवारको लागि कहिले वंशको लागि त कहिले नस्लको लागि मात्र यो राज्यको
सेवा र सुविधा भोग गरिरहेको मान्छेहरू त हामीबाट अलरेडी त्रसित भइसकेका छ, उनीहरू भयभीत र त्रसित भइसकेका छ। तर उनीसँग उनीसँग यो रोक्ने ताकत छैन, किनभने उनकै सन्तानले पनि यो कुरा रोक्ने कुरामा अस्वीकार गर्छ, उनको सन्तान पनि हामीसँग आउँछ, किनभने त स्वदेश त बन्नु पऱ्यो नि त, अब कि सबै विदेश जाने त लु ठिकै छ, त्यो भयो नि त त्यो पनि एउटा उपाय होला नि होइन। तर यदि स्वदेश बनाउने, स्वदेशवाद बनाउने कुरामा, स्थापित गर्ने कुरामा त उनकै पनि सन्तान हामीसँग सहमत हुन्छ कि भोलि, त्यो किसिमको तपाईँको ठुलो आमूल क्रान्ति हुन्छ, यहाँ टोटल रेभोल्युसन हुन्छ। त्यो माओवादी जस्तै, माओवादीको त हिंसात्मक हो नि त, उसको त वामपन्थी हिंसात्मक, उसको त डिस्ट्रक्टिभ हो नि। हाम्रो त त्यही भएर हिजो हाम्रो कार्यक्रममा डायलेक्टिक र डायलोजिक द्वन्द्वात्मक होइन, हाम्रो संवादात्मक विधि हो। हाम्रो संवादात्मक विधिमा सबै कुरो निर्माण बाहेक, निर्माणको लागि ध्वंस हुनुपर्छ भन्ने यो पश्चिमी क्रिस्चियन अवधारणा हो, बिब्लिकल डक्ट्रिन हो यो। कम्युनिस्टले ल्याए पनि निर्माणको लागि संवाद पनि एउटा साधन हो, निर्माणको लागि ध्वंस जरुरी छैन। यो डिस्ट्रक्टिभ निहिलिस्ट यो तपाईँको उच्छेदवादी दर्शन हो, यो तपाईँको हाम्रो यतातिर भएदेखि तपाईँको यो चारवादहरूले पनि यस्तो कुरा गर्छ कि उनीहरूले डिस्ट्रक्सन, उनीहरूले कुनै पनि कुरा मोरल ठान्दैन, मोरल मान्दैन, मोरल त्याग गर्छ तार चारवादले। त्यस्तै किसिमको यो पश्चिमाहरू पनि मोरलिटी बोक्दैन यिनीहरूले, भन्न त ठुलो गफ हामीले दिन्छ होइन, तर म त पूर्वीय दर्शनको विद्यार्थी भएको हुनाले इन्कम मोरालिटी भनेको कस्तो छ भनेको, अनि त्यसबाट दीक्षित तिन ती त्यो सत्ताको विस्तार गर्ने एजेन्सी ग्रुपमा यहाँ काङ्ग्रेस र कम्युनिस्ट छ, यिनी त त्यो पनि फुच्चे ग्लोबल पावर स्पेसमा त यिनीहरू त सबभन्दा फुच्चे एजेन्सी हो, पश्चिमाहरूको सबभन्दा कमजोर एजेन्सी हो, सबभन्दा माग्ने मगन्ते एजेन्सी हो। यस्ता एजेन्सीले अनि स्वदेश बनाउँछ, अनि हामी आउनु परेन, मधेसी आउनु परेन, तामाङ आउनु परेन, किनभने हामी त भूमिपुत्र हो नि त, तपाईँ भूमिपुत्रै अगाडि नसकेसम्म त यो देश बन्दै नबन्ने भन्ने, अब के गर्ने, अब हामीलाई यो अवसर पनि हो, तपाईँले भने जस्तो चुनौती पनि हो, दुइटै हो। धन्यवाद।